सर्वोच्च अदालतको नयाँ भवन निर्माणका लागि गरिएको 5 अर्ब 87 करोडको ठेक्का प्रक्रिया न्यायालय तरङ्गित ठेक्काबाट प्रतिस्पर्धीलाई सङ्कुचित र खरिद कार्य मितव्ययी नभएको महालेखाको प्रतिवेदन। आगामी निर्वाचन मिति घोषणामा ढिलाइ भइरहँदा प्रतिनिधि सभा र प्रदेशसभाका सांसदको कार्यकालबारे बहस। संविधान र कानूनले स्पष्ट व्यवस्था नगरेकाले विवाद उत्पन्न। भारतीय आयल कर्पोरेसन आइओसीले 1 महिनाभित्रमै प्रति लिटर 30 रुपियाँ घटाएर पठाए पनि नेपालमा पेट्रोलियम पदार्थको मूल्य यथावत अर्थले कर समायोजन नगर्दा नोक्सानी कायमै रहेको आयल निगमको भनाई। चीनको कडा चेतावनीका बावजुद अमेरिकी सभामुख न्यान्सी पेलोसी ताइवानमा दुई राष्ट्र बीचको तनाव उत्कर्षमा। र साफ अन्डर-20 च्याम्पियनसिपको उपाधिका लागि भारत र बङ्गलादेश भिड्ने, बङ्गलादेशसँग बराबरी गरेको नेपाल भने बाहिरियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा। सर्वोच्च अदालतको नयाँ भवन निर्माणका लागि 15 महिना अघि गरिएको 5 अर्ब 87 करोडको ठेक्का सम्झौताले अहिले न्यायालयभित्र तरङ्ग ल्याएको छ। प्रधान न्यायाधीश भएपछि अदालतका कुनै पनि समितिमा नबस्ने प्रचलन विपरीत तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा अदालत व्यवस्थापन समितिको अध्यक्ष बनेर भवन निर्माणका लागि ठेक्काका मापदण्ड र शर्त तोक्ने, ठेक्का आह्वान गर्ने र ठेकेदार छनौट गर्ने लगायत कार्यमा प्रत्यक्ष संलग्न हुनुभएको थियो। यो विषयमा अख्तियारले अनुसन्धान गर्न सक्ने भन्दै कायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले बाटो खोलिदिनु भएको छ भने अन्य केही न्यायाधीशहरूले भने विमति राखेका छन्। सर्वोच्च अदालतको भवन निर्माणका लागि 2077 पुस 6 मा बोलपत्र आह्वान गर्दा 4 वटा बोलपत्र परेकामा जबरा नेतृत्वको समितिले 3 वटालाई प्राविधिक तवरले प्रभावग्राही नभएको ठहर्याउँदै बिनापुरी कालिका समानान्तर जेबीलाई ठेक्का दिने निर्णय गरेको थियो। भवन निर्माणका लागि 5 अर्ब 89 करोड 38 लाख रुपियाँको लागत अनुमान गरिएकोमा 3 प्रतिस्पर्धीलाई अयोग्य मानिएपछि 5 अर्ब 87 करोड 6 लाख रुपियाँको बोलपत्र सोझै स्वीकृत गरिएको थियो। लगतै 1 अर्ब 3 करोड रुपियाँ मोबिलाइजेसन पेशकी दिएको थियो। भवन निर्माणका लागि बोलपत्र पेश गर्ने 4 मध्येको एक कम्पनी हनुमान क्यूब जेबीले आफूलाई प्रारम्भिक रूपमै अप्रभावकारी ठहर्याउने निर्णयलाई सर्वोच्चमै पत्र पठाएर चुनौती दिइसकेको थियो। जसरी पनि बिनापुरी कालिका समानान्तर जेबीलाई ठेक्का सुम्पने गरी आफूलाई बिना कारण अयोग्य ठहर्याएको उसको दावीलाई तत्कालीन समयमा सर्वोच्च अदालतले डिसमिस गरेको थियो। महालेखा परीक्षकको कार्यालयले भने यो प्रक्रियामा प्रतिस्पर्धालाई सङ्कुचित बनाएको र खरिद कार्य मितव्ययी नभएको भन्दै वार्षिक प्रतिवेदनमा प्रश्न उठाएको छ। यसैबीच महालेखाको टिप्पणी आउनु अघि नै अख्तियारमा यसबारे उजुरी परिसकेको थियो। अख्तियारले फाइल माग्दा सर्वोच्चका रजिस्ट्रार नारायण प्रसाद पन्थीले गत वैशाख 16 मा प्रधान न्यायाधीशको निर्णय समेतका आधारमा बोलपत्र स्वीकृत गरिएको र प्रधान न्यायाधीशबाट निर्णय भएको विषयमा संवैधानिक परिषद वा संसदको समिति बाहेक अन्य निकायबाट छानबिन हुन नसक्ने बेहोराको पत्र लेख्दै अख्तियारलाई रोक्न खोजेका थिए। अख्तियारलाई जवाफ दिँदा रजिस्ट्रारले आफूसँग परामर्श नगरी पत्र पठाएको थाहा पाएपछि कायम प्रधान न्यायाधीश कार्कीले गत असार 29 मा निजी सचिवालयबाट अर्को पत्र पठाउन लगाएर नयाँ भवन निर्माणमा भएका अनियमितताका सम्बन्धमा अनुसन्धानमा भएको प्रगतिबारे जानकारी माग गर्दै 15 दिनभित्र छानबिन सक्न निर्देशन समेत दिनुभएको छ। राष्ट्रिय राजनीतिका प्रायजसो मुद्दामा आरोप प्रत्यारोप गरिरहेका प्रतिपक्षी एमाले र सत्तारूढ माओवादी केन्द्रका सांसदहरूले नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका नेताहरू विरुद्ध जारी गरिएको पक्राउ पुर्जीको विषयमा भने समान धारणा राखेका छन्। प्रतिनिधि सभाको हिजोको बैठकमा बोल्दै एमाले र माओवादीका सांसदले चन्द नेतृत्वको पार्टीका नेता कार्यकर्ता विरुद्ध पक्राउ पुर्जी जारी गरिएकोमा आपत्ति जनाएका छन्। उनीहरूले सो पार्टी र तत्कालीन सरकारबीच भएका 3 बुँदे सम्झौता कार्यान्वयन गर्न माग समेत गरेका छन्। एमालेका प्रमुख सचेतक विशाल भट्टराईले शान्ति प्रक्रियामा आइसकेका नेताहरूलाई पक्राउ पुर्जी जारी गर्न उपयुक्त नभएको बताउनुभयो। भट्टराईले चन्द समूहमा रहेका नेतालाई राजनैतिक दल दर्ता गरेर शान्तिपूर्ण राजनीति गर्ने वातावरण बनाउनु पर्ने बताउनुभयो। विप्लव समूहलाई पत्र काट्ने र उनीहरूलाई फेरि त्यही बाटो रोज्नका लागि विवश बनाउनका लागि सरकार उद्यत भएको हो भने म प्रमुख प्रतिपक्षी दलको हैसियतले यो कामबाट सरकार तत्काल पछि हट्न, उहाँहरूलाई काटेको त्यो पत्र फिर्ता लिन र उहाँहरूले जुन शान्तिपूर्ण बाटोबाट राजनीतिक दल दर्ता गरेर अब हामी प्रतिस्पर्धाको र शान्तिपूर्ण बाटोबाट राजनीति गर्छौँ भनेर उहाँहरूले त्यो बाटो रोज्नु भएको छ। त्यसमा प्रोत्साहन गर्नका लागि पनि म नेपाल सरकारलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। माओवादी केन्द्रकी सांसद यशोदा गुरुङ सुवेदीले शान्तिपूर्ण रूपमा अघि बढ्न तयार भएको पार्टीका नेता कार्यकर्ता विरुद्ध पक्राउ पुर्जी जारी गर्न नमिल्ने बताउनुभयो।
पार्टीका सबै गतिविधिहरू शान्तिपूर्ण रूपमा सञ्चालन गर्ने तथा सरकारको तर्फबाट पार्टीमाथि लागेका प्रतिबन्ध हटाउने, बन्दीहरू रिहा गर्ने तथा नेता कार्यकर्तामाथि लागेका मुद्दा फिर्ता गर्ने भनी 3 बुँदे सहमति भएको थियो। परन्तु आज यसको 1.5 वर्ष पुगिसक्दा पनि सहमति बमोजिमको काम हुनु त कता हो कता झन् उल्टो। हिजो आज पार्टीका नेता कार्यकर्तालाई वारेन्ट जारी गर्ने, गिरफ्तार गर्ने जस्ता गतिविधिहरू अगाडि बढाउनु विडम्बनापूर्ण छ। माओवादी केन्द्रका सांसदले थुनामा रहेका चन्द नेतृत्वको पार्टीका नेता कार्यकर्तालाई रिहाई गर्न समेत माग गरेका छन्। माओवादी सांसद अमनलाल मोदीले सो पार्टीका नेता विरुद्ध धरपकड गर्न नमिल्ने बताउनुभयो। नेकपा विप्लव समूह अहिले पनि तपाईँलाई उहाँहरूसँग 3 बुँदे सहकार सहमति गरे, तर त्यसको कार्यान्वयनको सट्टा विभिन्न किसिमको तपाईँलाई अहिले पनि धरपकड, वारेन्ट जारी हुन त अदालतको कुरा हो, तर सरकारसँग वार्ताको कुरा गरिसकेपछि सरकारले पहल कदमी लिनुपर्छ। बरु जेलमा रहेका साथीहरूलाई तपाईँलाई रिहाई र बन्दी रिहाई गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। ललितपुर जिल्ला अदालतले चन्द सहितका नेता विरुद्ध 35 दिने पक्राउ पूर्जी जारी गरेको छ। सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले पदीय जिम्मेवारी अनुसार काम गर्न नसकेको भन्दै राजनीतिक नेतृत्व लगायतको आलोचना हुनु नेपालको हकमा खासै नौलो होइन। पदीय जिम्मेवारी पूरा गर्नुपर्ने शासकीय पदका पुगेका व्यक्तिले जनभावना अनुसार काम नगरेको भन्दै हरेक दिन जसो सामाजिक वृत्त आलोचना भइरहेका छन्। यही सन्दर्भ र पृष्ठभूमिमा प्रतिनिधि सभामा हिजो शपथ सम्बन्धी विधेयकमाथिको छलफलमा बोल्दै पूर्व मन्त्री सहितका सांसदहरूले जिम्मेवारी पालना नगर्ने सार्वजनिक व्यक्तिलाई कारबाही गर्नुपर्ने माग गरेका छन्। सत्तारूढ दल नेपाली कांग्रेसका सांसद दिव्यमणि राज भण्डारीले कुनै पनि व्यक्तिले सार्वजनिक पद धारण गर्नु अघि भोग गरिरहेको सेवा सुविधालाई त्याग्नुपर्ने कानुनी व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, नेपाली जनताले तिरेको करबाट चाहिँ सुविधा प्राप्त गरिसकेपछि निजहरूले अरू पदको लाभ भएका चिजहरू चाहिँ पाउँदैन भन्ने कुरा चाहिँ नियममा हुनु जरुरी छ। जस्तो कुनै पनि व्यवसायीहरू आफ्ना कम्पनी चलाएर बसेको छन्, आफ्ना कम्पनीमा चाहिँ बाट चाहिँ लाभ लिएर बसेको छन् भने यस्ता सुविधाहरू प्राप्त गरिसकेपछि त्यस्ता लाभहरू लिन पाइँदैन भन्ने कुरा पनि कानुनमा हुनुपर्छ भन्ने चाहिँ प्रश्न हुनुपर्छ भन्ने मेरो धारणा छ। प्रमुख प्रतिपक्षी दल एमालेका सांसद भीम रावलले कानुन बमोजिम शपथ लिए पनि त्यस विपरीत कार्य गर्नेलाई कारबाही हुनुपर्ने माग गर्नुभयो। शपथको पालना नगर्नेलाई कारबाहीको दायरामा ल्याउनुपर्ने उहाँको भनाइ थियो। यस्तो शपथ ग्रहण गरेका व्यक्तिले यो शपथ भने त फगत एउटा औपचारिकता हो, गरे पनि हुन्छ नगरे पनि हुन्छ भनेर संविधान कानुन मिच्नेदेखि लिएर राष्ट्रिय हितमाथि प्रहार खुले आम गर्ने, खुले आम विदेशमा गएर वार्ता गर्ने, खुले आम नेपालको संविधान, नेपालको मर्यादा, नेपालको राष्ट्रिय स्वाभिमान, अस्मिता विपरीत गतिविधि गर्ने काम तीव्र हुन थाल्यो। विदेशीहरूसँग साँठगाँठको काम तीव्र हुन थाल्यो। त्यसकारण यो शपथ ग्रहण साँच्चीकै जसले कार्यान्वयन गर्दैन, जसले पालना गर्दैन तिनलाई कारबाही हुने व्यवस्था यसमा हुन एकदमै आवश्यक छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले पदमा पुगेपछि देश र जनताको पक्षमा काम नगर्ने प्रवृत्ति बढेको भन्दै आपत्ति जनाउनुभयो। गलत कामबाट पछि हट्ने गरी शपथको व्यवस्था गर्नुपर्ने सुवालले माग गर्नुभयो। देश र जनताको सेवा गर्ने शपथको बेहोरा हामीले लेख्नु जरुरी छ। गलत कामबाट पछि हट्ने गरी सचेत गराउने बेहोरा आवश्यक छ। शपथ खाएको मिलेन कुर्सीमा बस्नेहरूको, त्यसकारण बेहोरा संशोधन गरौँ। सभामुख महोदय, यसलाई फिर्ता लैजाउँ। मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु, नयाँ शपथको बेहोरासहित हामी अगाडि बढौँ। नेकपा माओवादी केन्द्रका सांसद गजेन्द्र बहादुर महतले शपथको विषयमा विवाद उत्पन्न नहुने गरी प्रावधान राख्नुपर्ने बताउनुभयो। हाम्रो प्रधानमन्त्रीले योभन्दा अगाडि शपथ खाने बेला एउटा हाँस्य व्यङ्ग्य भन्यो। अब हामीले के गर्नु पर्यो भने जे कुरा शपथ खाने हो त्यो यहीँ पास गरौँ। अब शपथ खुवाउनेले एउटा कुरा, शपथ खानेले एउटा कुरा नभनौँ। जनता भन्ने पनि यही लेखौँ, ईश्वर भन्ने पनि यही लेखौँ। अब महामहिम राष्ट्रपतिले एउटा भन्नुहुन्छ, प्रधानमन्त्रीले एउटा भन्नुहुन्छ, अब त्यो पास पनि यही गरौँ। नत्र हामी यहाँ कस्तो हामी व्यङ्ग्य जस्ता, हाँस्य व्यङ्ग्य जस्ता हुन्छौँ। हामी एउटा हाँस्य व्यङ्ग्यका पात्र नबनौँ। सार्वजनिक पद धारण गरेको व्यक्तिको शपथबारे कानुनी शून्यता भएपछि सरकारले त्यसबारे विधेयक ल्याएको थियो। राष्ट्रिय सभाबाट पारित सो विधेयक प्रतिनिधि सभाबाट भने पारित हुन बाँकी छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभा निर्वाचनको मिति घोषणाका लागि सरकारले ताकेता गरिरहेको छ। मङ्सिरको पहिलो साता निर्वाचन गर्नुपर्ने सुझावसहित आयोगले मिति घोषणाका लागि आग्रह गरिरहँदा राजनीतिक वृत्तमा भने प्रदेश र प्रदेशसभाका
प्रदेश र प्रतिनिधि सभाका सांसदहरूको कार्यकाल कहिलेसम्म रहने भन्ने विषयबारे बहस भइरहेको छ। स्थानीय तह निर्वाचन अगाडि पनि जनप्रतिनिधिको कार्यकालबारे विवाद उत्पन्न भएको थियो। संविधान र निर्वाचन सम्बन्धी कानूनले प्रदेश र प्रतिनिधि सभाको निर्वाचन घोषणापछि कार्यकाल के हुने भन्नेबारे स्पष्ट व्यवस्था नगरेकाले विवाद देखिएको छ। संविधानको धारा 85 मा प्रतिनिधि सभा विघटन भएको अवस्था बाहेक निर्वाचित भएको 5 वर्षमा स्वतः प्रदेश र प्रतिनिधि सभाका सदस्यहरूको कार्यकाल सकिने व्यवस्था छ। तर पछिल्लो समय दलहरूबीच सांसदको पदावधिलाई लिएर फरक फरक धारणा आउन थालेका छन्। निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभा चुनाव एकैपटक गर्ने गरी तयारी अघि बढाउँदै गर्दा प्रदेश र प्रतिनिधि सभा सदस्यको कार्यावधिका विषयमा बहस सुरु भएको हो। संविधानविद चन्द्रकान्त ग्यावाली सांसदको पदावधि निर्वाचित भएको मितिले 5 वर्षको हुने भएकाले यस विषयमा बहस आवश्यक नभएको तर्क गर्छन्। नेपालको संविधानको धारा 85 ले संसद विघटन भएमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ भनेर स्पष्ट साथ संवैधानिक व्यवस्था गरेको छ। धारा 89 मा पनि प्रतिनिधि सभाका सांसदहरूको कार्यकाल रिक्त हुने व्यवस्था चाहिँ प्रतिनिधि सभाको कार्यकाल समाप्त भएमा भन्ने एकतर्फ देखिन्छ। प्रधानमन्त्रीको पद पनि प्रतिनिधि सभाको कार्यकाल समाप्त भएमा पद रिक्त हुनेछ भन्ने दुईटा व्यवस्थाहरू छ। प्रतिनिधि सभाको विघटन भएमा बाहेक भनेपछि प्रतिनिधि सभा अब चाहिँ विघटन हुन नसक्ने गरी सर्वोच्चले संवैधानिक व्याख्या गर्ने क्रममा पछिल्लो प्रतिनिधि सभाको विघटनको मुद्दामा व्याख्या गरेको छ र यो सरकारले प्रतिनिधि सभालाई अब अर्ली इलेक्सन जाने या विघटन गर्ने अधिकार राख्दैन। यसलेको कार्यकाल भनेको अब चाहिँ 5 वर्षको हुनेछ भनेपछि 79 साल मङ्सिर 9 गतेसम्म यो प्रतिनिधि सभा कार्यकाल रहन्छ। प्रतिनिधि सभा कार्यकाल रहनु भनेको प्रतिनिधि सभाका सांसदहरूको पनि कार्यकाल रहने हो। संविधानको धारा 91 मा सभामुख र उपसभामुखको कार्यकाल निर्वाचनको मनोनयन पत्र दाखिला गर्ने अघिल्लो दिनसम्म रहने व्यवस्था छ। संविधान र प्रतिनिधि सभा निर्वाचन सम्बन्धी कानूनमा प्रदेश र प्रतिनिधि सभाको निर्वाचन घोषणापछि कार्यकाल के हुने भन्ने बारे प्रष्ट व्यवस्था छैन, जसले गर्दा अन्यल बढाएको देखिन्छ। निर्वाचन आयोगले समेत कानूनमा प्रष्ट व्यवस्था नभएको बताएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले भने कानून स्पष्ट छैन। अब निर्वाचित भएको मिति फरक फरक छ। जुम्लाको प्रतिनिधि सभा सदस्यको निर्वाचन भएको मिति र काठमाडौँमा को दिने फरक छ। त्यस्तै समानुपातिक तर्फ पनि फरक छ। र अब आयोगको बुझाइ चाहिँ के हो भने यो त फरक फरक गरेर त निर्वाचन चाहिँ हरेक सांसदका लागि छुट्टा छुट्टै निर्वाचन त गर्न सकिन्न। कानून स्पष्ट नभएको अवस्थामा सबभन्दा पहिलो निर्वाचनको परिणाम आएको दिन अर्थात् मङ्सिर 22 गते पदावधि सकिन्छ सबैको। यसअघिको स्थानीय तह निर्वाचनलाई हेर्ने हो भने निर्वाचन घोषणापछि जनप्रतिनिधिलाई अनिवार्य राजीनामा गर्न लगाइएको थियो। संविधानको धारा 215(6) अनुसार गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र सदस्यको पदावधि निर्वाचित भएको मितिले 5 वर्षको हुनेछ भन्ने उल्लेख छ। त्यस्तै धारा 216(6) अनुसार नगरपालिका प्रमुख, उपप्रमुख र सदस्यको पदावधि निर्वाचित भएको मितिले 5 वर्षको हुने व्यवस्था छ। पदमै रहेकै अवस्थामा निर्वाचन लड्न नमिल्ने तर्कहरू यसै व्यवस्थासँग जोडिएर आएका छन्। संविधानविद ग्यावाली अन्तर्राष्ट्रिय अभ्यास र यसअघिको नजिर हेर्दा सार्वजनिक पद धारण गरेको व्यक्ति प्रदेश र प्रतिनिधि सभा सदस्यका लागि मनोनयन गर्न अयोग्य हुने दावी गर्छन्। तर संविधानमा प्रष्ट व्यवस्था नभएकाले राजीनामा नै गरिहाल्नुपर्ने बाध्यकारी अवस्था भने नभएको उनले बताए। अब अन्य देशहरूकोमा अभ्यासहरू हेर्ने भने संविधानमा जे लेखेको छ त्यही कुरा हो। संसद विघटन भएको अवस्थामा चाहिँ त्यो लागू हुन सक्छ। तर उनीहरूको नोमिनेसन गर्दाखेरि भने नोमिनेसन गर्ने स्थितिमा चाहिँ उनीहरूले राजीनामा गरेर त्यसको पद रिक्त हुने भावनाले अरूले भने जस्तो निर्वाचन घोषणा गर्यो भन्दैमा चाहिँ प्रतिनिधि सभा विघटन हुने र सांसद पद जाने भन्ने चाहिँ अहिलेको संविधान व्यवस्था हो। संविधानविदहरूको तर्कलाई आधार मान्ने हो भने प्रदेश र प्रतिनिधि सभा निर्वाचनको अन्तिम मत परिणाम आउँदासम्म सांसदहरूको पद जीवित हुने देखिन्छ। निर्वाचन भएको मितिले 5 वर्ष भन्दै गर्दा सुगम र दुर्गमको अन्तिम मत परिणाम एकै दिन नआउने कारणले गर्दा कुन सांसदको अवधि कतिसम्म भन्ने विवाद समेत आउन सक्ने देखिएको छ। राजनीतिक विश्लेषक पुरञ्जन आचार्यले कानूनलाई तगारो बनाएर राजनीतिक दलहरूले चुनावमा राजनीतिक स्वार्थ पूरा गर्न खोजेको दावी गरे। समान पदमा चुनावी मैदानमा जाँदा एउटा व्यक्ति राज्यको शक्तिमा प्रतिनिधित्व गर्ने र अर्को सामान्य व्यक्तिका रूपमा उपस्थित हुने परम्परा ठिक नभएको उनले बताए। चुनावमा कुनै पनि राजकीय पद लिएर जाँदाखेरि उम्मेदवार चाहिँ केही न केही रूपमा बेनिफिटेड हुन्छ। उसलाई चाहिँ एडमिनिस्ट्रेसनले गर्ने सहयोग, उसले चाहिँ त्यहाँ पिपुलबाट पाउने रेस्पोन्स, उसले चाहिँ अनगोइङ प्रोजेक्टहरूलाई चाहिँ दिने चाहिँ कन्टिन्युटी, त्यो सबै कुराहरू के भन्छ भने मैले यो काम आदि गरेँ, म थप यो काम गर्न सक्छु भन्छ। त्यसले गर्दाखेरि प्लेइङ ग्राउन्ड चाहिँ दुई किसिमको हुन्छ। एउटा राज्यसँग एक्सेस भएको उम्मेदवार हुन्छ, अर्को राज्य विहीन जस्तो सबै नागरिक संविधानको दृष्टिमा समान छन् भने यो ब्याटल फिल्डलाई पनि समान रूपमा व्यवहार गर्नु पर्थ्यो। तर अब अहिले निर्वाचन आयोगले के गर्छ या त सरकारले के गर्छ त म भन्न सक्दिनँ। नयाँ संविधान जारी भएपछि पहिलो पटक भएको प्रतिनिधि र प्रदेश सभाको कार्यकाल
सकिँदै गर्दा सांसदको अवधिबारे विवाद र बहस सतहमा आएको हो। त्यसैले प्रदेश र प्रतिनिधि सभा निर्वाचनलाई निष्पक्ष र स्वतन्त्र बनाउने व्यवहारिक प्रतिबद्धता सहित यो विषयको विवाद निरूपण गर्दै निर्वाचन मिति घोषणा गर्नुपर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। शिक्षा नियमावलीमा स्थायी नियुक्ति भएका शिक्षकले 20 वर्ष नियमित काम गरेमा मासिक निवृत्ति भरण पेन्सन पाउने व्यवस्था छ। पर्वतका 5 शिक्षक भने जागिर छाडेको 21 वर्षपछि काममा फर्किएका छन्। तत्कालीन सशस्त्र द्वन्द्वका कारण विस्थापित शिक्षकलाई सरकारको निर्णयअनुसार यसै सातादेखि काममा फर्काएको हो। मन्त्री परिषदको गत फागुन 16 को निर्णयअनुसार शिक्षा तथा मानव स्रोत विकास केन्द्रले पत्रचार गरेपछि विस्थापित शिक्षक पुनर्बहाली निर्देशिकाको अनुसूची 3 क मा सूचीकरण भएका शिक्षकलाई सेवामा फर्काएको शिक्षा विकास तथा समन्वय इकाइले जनाएको छ। इकाइका अनुसार कुस्मा नगरपालिका 12 ठुलेपोखरीका रामप्रसाद लामिछाने, पैयुँ गाउँपालिका 6 सरौं खोलाका जयनारायण तिवारी, मोदी गाउँपालिका 2 देवपुरका जिमनाथ शर्मा, कुस्मा 10 पिपलटारीका नारायण लामिछाने र बिहादी गाउँपालिका 2 बर्राचौरका पुष्पानन्द गिरी पुनर्बहाली भएका हुन्। नारायणगढ मुगलिन सडक खण्ड पुनः अवरुद्ध भएको छ। चितवनको भरतपुर महानगरपालिका 29 मौरी खोला पुलमा गएराती फेरि पहिरो खसेपछि बाटो अवरुद्ध भएको हो। चितवन जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी नरहरी अधिकारीका अनुसार गएराती 2:30 बजेतिर पहिरो खस्दा भारतीय नम्बर प्लेटको एउटा मिनी ट्रकमा पनि सामान्य क्षति पुगेको छ। पहिरो पन्छिएपछि 23 घण्टापछि हिजो राति 9:45 बजे सडक खुलेको थियो। त्यसको करिब 1 घण्टापछि मौरी खोलामा पहिरो खस्दा पुनः अवरुद्ध बनेको हो। आज पनि छिट्टै बाटो खुल्ने सम्भावना कम रहेको सडक डिभिजन कार्यालय भरतपुरका इन्जिनियर शिव खनालले बताउनुभयो। नारायणगढ मुगलिन सडक खण्डमा सवारी साधनको लाइन लागेको छ। यसैबीच अविरल वर्षासँगै बाढी पहिरोले म्याग्दीमा 5, कपिलवस्तुमा 2 र दाङमा 1 जनाको मृत्यु भएको छ। पूर्वी नवलपरासीको गैंडाकोटमा 2 जना बेपत्ता छन्। विभिन्न जिल्लामा पहिरोले आवागमन अवरुद्ध पारेको छ। नारायणगढ मुगलिन सडकको मौरी खोला क्षेत्रमा खसेको पहिरोले हिजो दिनभर आवागमन ठप्प भएको छ। जिल्लाहरूका नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाएको छ। घरमाथिबाट पहिरो खस्दा म्याग्दीको मालिका 2 रुम घाङ्लेमा एकै परिवारका 5 जनाको मृत्यु भएको छ। हिजो बिहान करिब 4 बजे पहिरो खस्दा घरमा पुरिएर 37 वर्षीय घामबहादुर विक, उनकी श्रीमती 32 वर्षीय राममाया, छोराहरू 17 वर्षीय नवीन, 14 वर्षीय राजन र 8 वर्षकी छोरी रोजीको मृत्यु भएको हो। घामबहादुरका काका काकी 62 वर्षीय गोठी र 66 वर्षीय गोरी भने घाइते छन्। उनीहरू पहिरोसँगै बारीमा होतिएका थिए। रुम स्वास्थ्य चौकीका अहेवत दिनेश यादवका अनुसार पहिरो 4 बजेतिर खसे पनि छिमेकीले 2 घण्टापछि मात्रै थाहा पाएका थिए। बस्तीभन्दा केही पर एकान्तमा घर भएकाले तत्काल उनीहरूको उद्धार हुन नसकेको हो। ललितपुरको नक्खु एकान्तकुना सडकमा लागू भएको वान वे एकतर्फी प्रहरीले हटाएको विषयलाई लिएर ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन र प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह बीच फोनमा भनाभन परेको छ। प्रहरीले छापामार शैलीमा नक्खु एकान्तकुनाको वान वे हटाएको भन्दै महानगरपालिका मेयर महर्जनले सो क्षेत्रमा पुगेर पुनः लागू गराउनु भएको छ। मेयर महर्जनले भन्नुभयो, वान वे गरेपछि ट्राफिक व्यवस्थापन उपलब्धिमूलक भइरहेको थियो। आइजिपीको ठाडो निर्देशनमा महानगरले राखेको बोर्ड हटाएर 2 तर्फी गरिएछ। फोनमा हाम्रो भनाभन नै भयो। स्थानीय सरकारले गरेको निर्णयलाई प्रहरीले हस्तक्षेप गरेको उहाँको भनाइ छ। हिजो बिहान 10 बजे प्रहरीले आफ्नो कार्यक्षेत्रमा महानगरले हस्तक्षेप गरेको भन्दै वान वे नै हटाएको थियो। आइजिपी सिंहको निर्देशनमा प्रहरीले सो क्षेत्रको वान वे हटाएको महर्जनको भनाइ छ। वान वे सुरु गरेपछि दुर्घटना र सवारी जाम शून्य भएको समेत उहाँले दावी गर्नुभयो। वान वे लागू गर्नुअघि महानगरले काठमाडौँ उपत्यकाको ट्राफिक प्रहरी कार्यालय, जिल्ला प्रहरी परिसर ललितपुर, ट्राफिक प्रहरी कार्यालय साधुबाटो, प्रहरी प्रभाग सानेपा, ट्राफिक प्रहरी वृत्त जाउलाखे ललितपुर महानगरपालिका वडा नम्बर 4 र नगर प्रहरी बल ललितपुरलाई पत्राचार समेत गरेको जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। भारतीय आयल कर्पोरेसन आइओसीले 1 महिनाकै अवधिमा प्रति लिटर 30 रुपियाँ भन्दा बढी मूल्य घटाएर पठाए पनि यहाँ मूल्य यथावत राखिएको छ। अर्थ मन्त्रालयले कर समायोजन नगरिदिँदा नोक्सानी कायमै रहेको जनाउँदै नेपाल आयल निगमले मूल्य घटाएको छैन। कर समायोजन भइदिए आइओसीले अगस्त 1 मा पठाएको मूल्य अनुसार पेट्रोल प्रति लिटर 159 रुपियाँमा आउँछ। तर अर्थ मन्त्रालय राजस्वमा मात्रै केन्द्रित हुँदा आम सर्वसाधारणलाई मार परेको छ। राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले भन्नुभयो, अर्थको ध्यान राजस्व सङ्कलनमा मात्रै छ। अर्थ सरकारकै एउटा अङ्ग भएपछि मन्त्री परिषदको निर्णय मान्न बाध्य हुन्छ।
कार्यान्वयन गर्न नसके निर्णय गर्नु अघि नै भन्नुपर्थ्यो। तर अर्थ मन्त्रालय सरकारभन्दा माथिका एउटा अखाडा जस्तै देखियो। अर्थको बदमासीले जनताले दुःख पाए। अर्थ मन्त्रालयसँगै आपूर्ति मन्त्रालय र निगम पनि मूल्य नघट्नुमा जिम्मेवार छन्। आपूर्ति मन्त्रालयले निगमको बचाउ गर्न र जनदबावका कारण उपभोक्ताको कुरा सुने जस्तै मात्रै गर्दा थप समस्या उत्पन्न भएको महर्जनको दाबी छ। कान्तिपुर डायरीमा ब्रेकपछि अब आर्थिक प्रसङ्ग। समयावधि थपेर निर्माण भइरहेको सोलर प्यानल आयोजनाबाट 22.5 मेगावाट बिजुली राष्ट्रिय प्रसारण लाइनमा थपिएको छ। नेपाल विद्युत प्राधिकरणले नुवाकोटमा निर्माण गरिरहेको सोलर प्यानल आयोजनाबाट उत्पादित बिजुली हालै ग्रिडमा थपिएको हो। आयोजनाबाट उत्पादित बिजुली देवीघाट विद्युत गृहको सब स्टेसनमा जोडेर राष्ट्रिय प्रसारण लाइनमा प्रवाह गरिएको छ। 25 मेगावाट क्षमताको आयोजनामा 2.5 मेगावाटको काम जारी छ। त्यसमध्ये 22.5 मेगावाट ग्रिडमा जोडिएको सोलर आयोजनाका प्रमुख विकास रघुवंशीले जनाउनुभयो। सन् 2017बाट सुरु भएको आयोजना कोभिड अघि र पछि पनि पटक पटक म्याद थपिएर निर्माण पूरा हुने अवस्थामा पुगेको रघुवंशीको भनाइ छ। आयोजनाका 7वटा साइट 6वटा साइटबाट बिजुली उत्पादन भएको आयोजनाले जनाएको छ। 4-वे स्टाफ क्वार्टर, केराघारी, रातो माटे कफी एरिया 1, कफी एरिया 2 र मान्द्रेढुङ्गामा रहेको हेलिप्याडबाट दिउँसोमा बिजुली उत्पादन भइरहेको छ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनको कडा चेतावनी बीच अमेरिकी सभामुख नान्सी पेलोसी ताइवान पुग्नु भएको छ। एसिया भ्रमणका क्रममा पेलोसी हिजो साँझ ताइवानको राजधानी ताइपे सिटी स्थित सोङसान विमानस्थलमा उत्रनु भएको हो। अमेरिकी उच्च अधिकारीको भ्रमण र चीनको प्रतिक्रियाले दुई शक्ति राष्ट्रबीच तनाव चर्काएको छ। ताइवान पुगे लगत्तै विज्ञप्ति जारी गर्दै पेलोसीले भन्नुभएको छ, यो भ्रमण जीवन्त लोकतन्त्रप्रति ताइवानको अविचलित प्रतिबद्धतालाई अमेरिकी समर्थन र सम्मान हो। ताइवानका 2 करोड 30 लाख जनतासँगको एकबद्धता आज र सधैँका लागि महत्त्वपूर्ण छ। भ्रमण इन्डो प्यासिफिक पारस्परिक सुरक्षा, आर्थिक साझेदारी एवं लोकतान्त्रिक सुशासनमा केन्द्रित रहेको पेलोसीको विज्ञप्तिमा उल्लेख छ। पेलोसीले आज बिहान ताइवानकी राष्ट्रपति साई इङ वेनसँग भेटवार्ता गर्दै हुनुहुन्छ। चीनको मानवाधिकारका विषयमा कडा आवाज उठाउने अधिकारकर्मीहरूको समूहसँग पनि उहाँले भेट गर्ने कार्यक्रम छ। 25 वर्ष यता ताइवान भ्रमण गर्ने पेलोसी पहिलो अमेरिकी उच्च अधिकारी हुनुहुन्छ। अमेरिकी राष्ट्रिय सुरक्षा परिषदका प्रवक्ता जोन किर्बीले अमेरिका चीनसँग द्वन्द्व बढाउने पक्षमा नरहेको उल्लेख गर्दै ताइवान भ्रमणबारे पेलोसी आफैले निर्णय गर्ने बताउनु भएको थियो। ताइवानलाई आफ्नो अभिन्न भूभाग भन्दै आएको चीनले त्यहाँ अमेरिकी अधिकारीलाई बोलाएको विषयमा श्रृङ्खलाबद्ध रूपमा आक्रामक अभिव्यक्ति दिइरहेको छ। पेलोसी ताइवान पुग्नु अघि चीनका विदेश मन्त्री वाङ यीले ताइवान मामिलामा अमेरिकी राजनीतिज्ञले आगोसँग खेलेको भन्दै त्यसको परिणाम सुखद नहुने प्रतिक्रिया दिएका छन्। विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियानले पनि यस्तै अभिव्यक्ति दिनुभएको छ। पेलोसी ताइवान उत्रिसकेपछि चिनिया विदेश मन्त्रालयले विज्ञप्ति जारी गर्दै पेलोसीको भ्रमणले एक चीन सिद्धान्तको गम्भीर उल्लङ्घन भएको र यसले चीन अमेरिका सम्बन्धको राजनीतिक जगमा गहिरो असर पुग्ने प्रतिक्रिया दिएको छ। विज्ञप्तिमा चीनले ताइवान कार्ड नखेल्न र चीनको आन्तरिक मामिलामा हस्तक्षेप नगर्न तथा गलत र खतरनाक बाटोमा अघि नबढ्न अमेरिकालाई चेतावनी दिएको छ। चीनले सोमबारदेखि नै ताइवानी सीमा क्षेत्रमा हवाई तथा समुद्री युद्ध अभ्यास गरिरहेको छ। यही मौकामा तैनात चिनिया सेनाले ताइवानमाथि सैनिक दबाव बढाउने रणनीतिक विश्लेषकहरूको अनुमान छ। अमेरिकाले पनि एसिया प्रशान्त क्षेत्रमा गतिविधि बढाउने अनुमान गरिएको छ, जसका कारण सो क्षेत्रको तनाव थप जटिल बनेछ। सो वाक युद्ध वास्तविक द्वन्द्वमा परिणत भए ताइवानमा नयाँ सङ्कट निम्तने र त्यसले विश्वव्यापी बजार र आपूर्ति श्रृङ्खला ध्वस्त पार्न सक्ने विज्ञहरू बताउँछन्। ताइवानले भने आफ्नो भूमि रक्षा गर्न सक्षम र प्रतिबद्ध भएको जनाएको छ। अब खेल प्रसङ्ग। साफ अन्डर-20 च्याम्पियनसिप फुटबलमा नेपाली लिग चरणको अन्तिम खेलमा बङ्गलादेशसँग बराबरी खेलेको छ। इन्डियाको भुवनेश्वर स्थित कलिङ्ग स्टेडियममा भएको खेलमा नेपालले बङ्गलादेशसँग 1-1 को बराबरी खेलेको हो। हिजो भएको इन्डिया र मालदिभ्स बीचको खेलमा इन्डियाले 1 गोल सहित जित निकालेको छ। योसँगै नेपाल पनि बाहिरिएको छ। पहिलो हाफ गोल रहित बराबरीमा सकिए पनि दुवै टोलीले खेलको दोस्रो हाफमा गोल गरेका हुन्। च्याम्पियनसिपमा अपराजित रहँदै बङ्गलादेश फाइनल प्रवेश गरिसकेको छ। उपाधिका लागि अब बङ्गलादेश र इन्डिया बीच प्रतिस्पर्धा हुनेछ। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर सामान्यदेखि पूर्ण बदलिरही अधिकांश स्थानमा मेघ गर्जन चट्याङ सहित मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। साथै प्रदेश 1 गण्डकी, लुम्बिनी तथा कर्णाली प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको समेत विभागको अनुमान छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:28 भयो। सूर्यास्त भरे साँझ 6:52 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी रमेश र म दिवा बिदा माग्छौँ। नमस्कार।